कुत्यो अगाडिको दिदी हेर्नु दायाँ बायाँ हेर्दैन हेरिकन बाइक आइरहेछ बाइकको आवाज आउँछ नि हेरिकन सट्ट बाटो काटिदिन्छ के गर्ने यस्तै छ नेपालमा गाह्रो छ बाइक चलाउने गाडी चलाउनेहरूलाई अनि यो हामी तारकेश्वरको पुलमा आयो यहाँ पनि हामीले विचित्रका मान्छेहरू देख्छौँ अगाडि बढ्दैछौँ हामी है बिहानको मौसम हो यो भनेको चाहिँ बिहान हेरौँ मान्छेहरू फ्रेस नभएको भनौँ कि के भनौँ होइन बाइक हेर्नु यहाँ कसरी आउनु आयो दायाँ बायाँ हेरेको सट्ट बाल छैन अब अगाडि पनि त्यस्तै मान्छेहरू आउँछ हेर्दैछौँ है हेर्नु चाहिँ बाटोमा हिँड्ने तरिका हेर्ने मान्छेहरूको हेर्ने ठिङ्गो उभिएर बाइक आएर चाहिँ बाल छैन हेर्नु चाहिँ ढाड कनाउँदै हिँड्दैछ ओह्राला आयो ओह्रालातिर लाग्छौँ यहाँ सबै पानी जमाएको यही दाइले होला है केटाहरू अब यहाँ देब्रे लाग्छौँ यहाँ चाहिँ अब विचित्रको मर्निङ वाक गर्ने मान्छेहरू देख्छ हेर्नु त्यहाँ अगाडिको त्यो रातो पिङ्क कलरको लुगा लाउने आन्टीलाई हेर्नु है हर्न बजाउँदा पनि बाटो छोडिदिनु साथीले तानिदिनुहुन्छ है यो आन्टी चाहिँ कस्तो दयालु हुनुहुँदो रहेछ है अब यो भिडियोमा चाहिँ हेरौँ है स्टप गरेँ मैले है त्यो अगाडिको मान्छे हेर्नुहोस् है सट्टलाई अगाडिका के भन्छ बाटो काट्न हुन्छ पछाडि फर्किन्छ यो बाइक कस्तो चुकिन्छ कि नोटिस गर्नुभयो नोटिस गर्नु है रिपिट गरेर हेर्नुहोस् है अनि मात्र नोटिस गर्नुहुन्छ है त्यसपछि हामी यो वनस्थली चोकमा पुग्छौँ है यहाँ पनि एउटा केटी भनौँ न एउटा अचम्मकै केटी भेट्छौँ हामीले रोड काट्दाखेरि दायाँ बायाँ चाहिँ हेरिन्छ तर नजिक के आइरहन्छ आएको छ आइरहेको छ अनि त्यसलाई चाहिँ हेर्दैन है यहाँ मान्छेहरूलाई चाहिँ बाटो काट्नु नि अब जेब्रा क्रसिङहरू युज गर्दैन है अलिकति काठमाडौँमा चाहिँ गाह्रै छ बाइक चलाउन साधन चलाउन ओभरटेक गर्छौँ हामी यहाँ है ल हेर्नु यो दिदीलाई हेर्ने ओहो ले नि त हेर्न त हेरियो तर के हेरियो थाहा छैन मान्छेहरू बाटो काटेको थाहा नै हुँदैन कि हामी बाइक पछाडि सवारी साधनको पछाडि भयो भने अगाडि के हुँदैछ थाहा नै हुँदैन ल कसको गाई हो यो घाँस खान नपाएर रोडतिर घाँस खोज्दै आइरहेछ हामी चाहिँ सेम्बुमा आइपुग्यो यसले हेर्नुहोस् अब रोड काटेको भने गाडी बाइक स्कुटरले मान्छेहरू रोड क्रस गरेको तरिका हेर्नु त्यहाँ के होइन धेरै होइन धेरै नै पनि होइन कति थोरै छ कि डिस्टेन्स पनि जेब्रा क्रसिङको जेब्रा क्रसबाट बाटै काट्दैन मान्छेहरूले गाह्रै छ ले नि जेब्रा क्रसिङ कहाँ थियो अघि न यहीँ अगाडि छ ल जेब्रा क्रसिङ ले हेर्नु यो मान्छेलाई हेर्नु त ल दायाँ बायाँ के हेर्दैन हेर्दैन राइट साइडमा आइदिएको छ अलमोस्ट अब हामीलाई चाहिँ छुनलाई सिकेको थियो भनौँ न भाइ म लेफ्ट साइडबाट ओभरटेक है धन्न म चाहिँ दायाँ बायाँ हेरेर चलाउँछु है ल सर्पो स्टाइलमा चलाइरहेछ त्यो अगाडिको दाइले राइट जान्छ यसलाई चाहिँ स्नेक स्टाइल भन्छ भनौँ न फेरि लेफ्टमा आयो अब यहाँ हेर्नु अब म अगाडि क्रस गर्न लाउँछु त्यो अगाडि हुतेर आउँछ नि उफले हेर्नु लड्न खोज्छ यहाँ चाहिँ ट्राफिक दाइहरूलाई चाहिँ बाल छैन कि अब के भइरहेछ कसो भइरहेछ अगाडि बस कता रोकिरहेछ केही मतलबै छैन
यहाँ हाम्रो यहाँ बस पार्क पुलको हेर्ने पुलको गति यत्रो त खाल्डो भएपछि त्यही पनि रिपेयर चाहिँ गर्नेको नाम लिँदैन है हामीले के को कर तिर्दैछौँ पनि थाहा छैन कि अब कर भनेपछि त्यत्रो त तिर्छौँ है हेर्नु वर्षमा मेन्टेनेन्स भनेको छँदै छैन कि अब कर त्यत्तिकै क्या बालुवामा पानी हाले जस्तै यो अर्कोलाई हेर्नुहोस् त नेपालमा त जहाँबाट रोड क्रस गरिदियो भने नि हुन्छ जस्तो छ कि कसैलाई केही पनि मतलबै छैन कि होइन अगाडि हेर्नु है जहाँ मलाई त्यहाँबाट बाइक गाडी जेसुकै होस् कि मान्छे होस् सवारी साधन होस् ऊ त ट्याक्सी ल्याउनु न सिग्नल छ कि एटलिस्ट एउटा सिग्नल दियो भने पनि एउटा थाहा हुन्छ नि त अब गाडी यस्तो हुनसक्छ भने त्यो स्कुटरलाई ल हेर्दा यस्तोमा कन्डिसनमा त लास्ट डर लाग्दो हो नि त अब थाहा नै हुँदैन ट्राफिकलाई बाल छैन कि ल हेर्नु त्यही अगाडिको बाइक त्यो मान्छे हेर्नुहोस् ल न सिग्नल छ के छ सर्टलाई लेफ्ट साइडमा गइदिन्छ साइड चेन्ज गरिदिन्छ मतलब चाहिँ यहाँ छ ल हेर्ने यहाँ अर्को यहाँ मान्छे भन्ने कि जनावर भन्ने कि के भन्ने त्यस्तो होला मान्छेहरू दायाँ बायाँ हेर्दैन हेर्नु बाटो काट्छ हेर्नु त्यहाँ ल अलमोस्ट यो यिनीहरूले चाहिँ झन्डैले हानेको थियो ल हेर्दैन हेर्किन सट्टोलाई बाटो रोड क्रस गरिदिएको थियो होइन अब भिडियोमा चाहिँ त्यस्तो देख्न पाएन है तर अलमोस्ट मलाई चाहिँ छोइसकेको थियो भने हुन्छ मैले स्पिड बढाएर मात्र हो अब अर्को यहाँ दिदी हेर्नु न अब के टेन्सनमा हिँड्यो रोडमा हिँडेको छ भने बिर्सिसक्यो ल अर्को त्यहाँ गाडी हेर्नु अब जहाँ मैले त्यहाँ सिग्नल नदिकन सट्ट लाएर रोकिदिन्छ अब केही छैन को आउँदैछ पछाडिबाट के हुँदैछ के हुन्छ मतलब छैन ल रोडमा क्रस गरेको तरिका यहाँबाट हेर्ने अब मान्छेहरू हिँडेको तरिका हेर्नु उताबाट बाइकले मलाई कस्तो च्यापेर लिएर छ नि त ल हेर्दै यसरी आउने हो होइन नि अब ऊ त्यो अगाडिको दाइ हेर्नु है मलाई आएको देखिरहेछ होइन मतलब छैन कि उता हेरेर सिधा हिँडिन्छ हेर्नु ल सुई देखा नदेखा जस्तो गरेर आइदियो अर्को यहाँ बाइक आउँछ है हेर्ने हेर्दैन हेर्दैन आउँछ होइन सुई स्पिडमा आउँछ केही आएको छैन यसले हेर्ने यस्तो कन्डिसन छ नेपालमा है अहिले एकदम केयर गर्नुपर्छ नेपाल बाइक चलाउँदा सवारी साधन हिँड्दाखेरि भनौँ न सिग्नल छैन म कहाँ हिँड्दैछु मेरो कर्तव्य के हो म हिँड्दाखेरि के गर्नुपर्छ होइन कुन साइडबाट हिँड्नुपर्छ म अर्को साइडबाट जाँदाखेरि पछाडिको मान्छेले के हुन्छ अगाडिको मान्छेले के हुन्छ केही मतलबै गर्दैन कि हेर्नु अब यो उयो अगाडिको मोटे दाइलाई हेर्नुहोस् है सिग्नल पनि दिँदैन होइन तर अर्काको साइडमा पनि जान्छ होइन हेर्नु है सिग्नल दिएछन् है अब यो मोटे दाइ चाहिँ अब यो पुल कर्दाखेरि चाहिँ दाहिने साइड राइट साइडमा जान्छ कि राइट साइडमा जान्छ उताबाट ट्रक आउँछ कि हेर्ने अब यो कन्डिसन ल अर्को हेर्ने त्यहाँ अर्काको साइडमा ओभरटेक गर्नु खोज्छ यस्तो सानो रोडमा नि है अब यहाँ चाहिँ एकजना अङ्कल भूत जस्तै आउँछ हेर्ने
म अगाडि बढ्छु उकालोमा होइन अब यहाँ भुत जस्तै आउँछ कि ल हेर्नु अब लेडिज भएको पनि स्योर जाने अब एउटा लड्थ्यो होला कि सायद अन्त पुलको गति गाह्रो छ नेपालमा माइक्रो चलाउनु दाइलाई हेर्नु है अलिक कस्तो एग्रेसिभ पारामा आउनुहुन्छ हेर्नु है अब बढाउँछ कि अब त्यो उसले रोक्छ कन्डक्टर दाइले चाहिँ रोक्छ है हेर्ने अब रोक्छ अब त्यो अगाडि बढ्नु खोजेको अब के भन्ने अब 20-25 रुपियाँको लागि अब के भन्ने अब